2,93,00,000 जनसङ्ख्या भएको नेपालमा 1,39,00,00,000 जनसङ्ख्या भएका भारतीयहरूले घर जग्गा स्थायी बसोबास गर्दा तपाईँ नेपालमा घर बनाएर बस्न पाउनुहुन्छ कि तिनीहरूको गोठालो मात्रै हुनुहुन्छ? त्यो कुरा याद गर्नुहोस् न। नेपाली नागरिकलाई मात्रै नेपालको अचल सम्पत्ति र स्वामित्वको हक हुन्छ, निर्वाचन लड्ने हक हुन्छ, अरूले लड्न पाउँदैन भनेर त्यो कानुन नबनाएको भए नेपाल मलाई लाग्छ आजभन्दा 50 वर्ष अगाडि नै सिक्किम भइसक्थ्यो होला। हामी नेपाली भएपछि तपाईँ काङ्ग्रेस हुनु होला, म माले हुन्छु, तपाईँ एमाले, ऊ माओवादी हो, तँ राजावादी, तँ गणतन्त्रवादी। पहिले नेपाली हो न। भोलि नेपाल र भारतको बीचमा द्वन्द्व भयो भने मेरो माइती माओलीको देशको हितको रक्षा गर्छु कि नेपालको रक्षा गर्छु? मलाई भन्नुहोस् त ल। राष्ट्रिय परिचय पत्र चाहिने, नेपालीले टोपी लाउनु नहुने। तपाईँ र म शादी बिहा गर्न र परिवार चलाउन लाग्या हो कि तपाईँ इन्डियाबाट नेपाल आउने बित्तिकै थपक्कै राजनीतिक अधिकार लिएर चुनावमा लडेर राष्ट्रपति हुन खोज्या हो? के गर्न खोज्या? राजकीय सत्ता र सम्प्रभु सत्ताको नागरिकता जस्तो विषयमा तिमी पार्लियामेन्टमा बसेका 46 जनाले जे मन लाग्यो त्यही गर्ने नेपाली जनतालाई किन सोधेनौ? यो देशमा जति पटक राजनीतिक परिवर्तन हुने गर्छ तब नागरिकता माथि नै प्रहार हुन्छ। सन् 1950 को सन्धिको दफा 6-7 लाई कार्यान्वयन गर्दै नेपाल भित्रै नेपाली हराउने व्यवस्था गरे त होइन यो तपाईले? 1,39,00,00,000 भारतको जनसङ्ख्या, सम्पूर्ण भारतीयहरूलाई नेपालमा घर जग्गा जमिन स्थायी बसोबास गर्न दिनुस्। 2,93,00,000 जनसङ्ख्या भएको नेपालमा 1,39,00,00,000 जनसङ्ख्या भएका भारतीयहरूले घर जग्गा स्थायी बसोबास गर्दा तपाईँ नेपालमा घर बनाएर बस्न पाउनुहुन्छ कि तिनीहरूको गोठालो मात्रै हुनुहुन्छ? त्यो कुरा याद गर्नुहोस् न। तपाईँ नेपाली त हुन पाउनु होला। यसै कारणले गर्दा राजा महेन्द्रले यो 1950 को सन्धिको यो व्यवस्था छँदै नेपाल नागरिकता ऐन 2020 ल्याएर होइन नेपाली नागरिक बाहेक अरूले नेपालमा स्थायी घर जग्गा जमिन आवास बन्दोबस्त गर्न पाउँदैन भन्ने कानुन बनाए। यदि त्यसरी नेपाली नागरिकलाई मात्रै नेपालको अचल सम्पत्ति र स्वामित्वको हक हुन्छ, निर्वाचन लड्ने हक हुन्छ, अरूले लड्न पाउँदैन भनेर त्यो कानुन नबनाएको भए नेपाल मलाई लाग्छ आजभन्दा 50 वर्ष अगाडि नै सिक्किम भइसक्थ्यो होला। हामी त्यो संवेदनशीलतालाई बुझौँ न। पार्टी हामी नेपाली भएपछि तपाईँ काङ्ग्रेस हुनु होला, म माले हुन्छु, तपाईँ एमाले, ऊ माओवादी हो, तँ राजावादी, तँ गणतन्त्रवादी। पहिले नेपाली हो न। यो व्यवस्थाले नेपाल र नेपाली हुने कि नहुने? अब त्यति मात्रै होइन, अहिलेको संविधानको धारा 269 जहाँसम्म मलाई लाग्छ धारा दफा तलमाथि भए पनि नेपालको राष्ट्रपति प्रधानमन्त्री हुनका लागि वंशजको नागरिक हुनुपर्छ। अनि भोट चाहिँ सबै अङ्गीकृत नागरिकले पनि भोट त दिन पाउँछ। म भारतमा माइती माओली भएर बसेको मान्छे अनि म वंशज अङ्गीकृत नागरिकताको छोरी भएर राष्ट्रपति भएँ। मेरो माओली र मेरा पुर्खा सबै भारतमा बस्या छन्। अङ्गीकृतले भोट दिएर म राष्ट्रपति हुन्छु। भोलि नेपाल र भारतको बीचमा द्वन्द्व भयो भने मेरो माइती माओलीको देशको हितको रक्षा गर्छु कि नेपालको रक्षा गर्छु? मलाई भन्नुहोस् त ल। नागरिकता भनेको राष्ट्रियताको पहिचान हो। अब राष्ट्रपतिले पठाउनु त भयो। यहाँ यो हाम्रो 5 दलीय गठबन्धनको साथीहरू भए पनि यो वाद विवाद गर्न अथवा नेपाली जनतालाई सुसूचित गर्न सजिलो हुन्थ्यो। तपाईले बनाउनु भएको संविधानको धारा 61 को उपधारा 3 राष्ट्रपतिले संविधानको धारा 61 को 3 ले राष्ट्रपतिले राष्ट्रिय एकताको प्रवर्धन गर्नुपर्ने छ भन्ने व्यवस्था छ। राष्ट्रपति त रबर स्टाम्प हो त, यसले जे मन लाग्यो त्यही गर्न कहाँ पाउँछ? मन्त्री परिषदले जे भन्यो त्यही गर्नुपर्छ भने
त रबर स्टाम्पले राष्ट्रिय एकताको प्रवर्धन गर्छ? मलाई भन्नुहोस् त, कसैले पनि भन्नुहोस्। मान्छेले भात खान्छ होला, मान्छेको मूर्ति बनायो भने मूर्तिले त भात खाँदैन नि। यस कारणले गर्दा राष्ट्रिय एकताको प्रवर्धन गर्नलाई राष्ट्रपतिले के गर्नु पर्यो? अहिले नेपाली नागरिक बीच पहाडे, मधेसी, तराईवासी आदि इत्यादि जात जाति वर्ग धर्म वर्ण सम्प्रदाय मङ्गोल होप नेसनल अर्गनाइजेसनको नाउँमा राष्ट्रिय झन्डा डढाउने अनि त्यहाँबाट राष्ट्रिय परिचय पत्र चाहिने, नेपालीले टोपी लाउनु नहुने, अनि बिहा गर्नका लागि 5 करोड खर्च गरेर एउटी केटीसँग बिहा गर्यो, 1 सुकाको सिन्दुर नलगाइकन घरकी दुलै भन्न पाइँदैन। राष्ट्रिय परिचय पत्र बनाउँदा चुरा पनि लाउनु नहुने, सिन्दुर पनि लाउनु नहुने। यो राष्ट्र कसले चलाएको छ? कसले बनाएको छ? यसै कारणले अहिले 5 दलीय गठबन्धन कि ठगबन्धन तपाईहरुले जे गर्नु भएको छ, यसले राष्ट्रिय एकताको प्रवर्धन गर्यो कि गरेन? राष्ट्रिय एकताको प्रवर्धन गर्न नेपालको स्वतन्त्रता, सार्वभौमिकता, भौगोलिक अखण्डता, राष्ट्रिय एकता, स्वाधीनताको रक्षा गर्नु राष्ट्रपतिज्यूको संवैधानिक कर्तव्य हो। तपाईको देशको सम्प्रभुता, स्वाधीनता, अखण्डता, नेपाली जनताको एकतालाई प्रवर्धन गर्न तपाईले नपाउने, राष्ट्रपतिले नपाउने, प्रत्येक नागरिकको कर्तव्य हो। राजनीतिक अधिकारको इच्छाको पूर्णताका लागि वैवाहिक सम्बन्धको आधारलाई विचार गर्नुपर्छ। तपाई भारतीय नारी मसँग बिहा गर्न चाहनुहुन्छ, हामी लोग्ने स्वास्नी छोराछोरी घरबारी परिवार जे गरौँला, तपाई र म शादी बिहा गर्न र परिवार चलाउन लाग्या हो कि तपाई इन्डियाबाट नेपाल आउने बित्तिकै थपक्कै राजनीतिक अधिकार लिएर चुनावमा लडेर राष्ट्रपति हुन खोज्या हो? के गर्न खोज्या भन्नलाई वैवाहिक सम्बन्ध भन्ने, अनि गर्नलाई सबै राजनीति गर्ने। अनि 1 करोड 1 अर्ब 49 करोड जनसङ्ख्या भएको देशबाट आएका भारतीय महिलाहरूको बारेमा चाहिँ तपाईलाई टाउको दुख्ने, मेरो देशका नेपाली केटी बिहा गरेर भारत गएका तिनीहरूको चाहिँ के भएको छ त? खोइ 5 दलीय गठबन्धन, यो ठगबन्धन। अनि संविधानको पालन र संरक्षण गर्नु राष्ट्रपतिको प्रमुख कर्तव्य हुनेछ। रबर छापले संविधानको पालन र संरक्षण गर्न सक्दैन। त्यसैले संविधानको पालन र संरक्षण भनेको संविधानको प्रस्तावना बाहेक भन्न पनि मिल्दैन। यो देशलाई संविधानको पालन र संरक्षण गर्दै देशलाई सिक्किमीकरण र फिजीकरण गरिन सक्ने काम कारबाहीबाट राष्ट्रपतिले सम्बन्धितलाई सचेत गर्न नमिल्ने हुनै सक्दैन। त्यसैले राष्ट्रपतिजी तपाई पार्लियामेन्टलाई सचेत गराउनुस् भनेर हामीले भन्यौं यो ज्ञापन पत्र मार्फत। त्यसैले संविधानको धारा 113 को संवैधानिक व्यवस्था प्रासंगिक छ। देशको न्यायपालिका संवैधानिक धारा 275 को व्यवस्थालाई ध्यानगत गर्दै 275 भनेको राष्ट्रिय महत्त्वको विषयमा जनमत गर्नुपर्छ। नेपाली जनता को राजकीय सत्ता र सम्प्रभु सत्ताको नागरिकता जस्तो विषयमा तिमी पार्लियामेन्टमा बसेका 46 जनाले जे मनलाई त्यही गर्ने, नेपाली जनतालाई किन सोधेनौ? नागरिकताको बारेमा के भन्छ? के बनाएको यो संविधान? अब त्यसलाई पनि विचार गर्नका लागि हामीले राष्ट्रपतिजीको ध्यानाकर्षण गरायौं। अनि अन्त्यमा हामी मरे पनि हाम्रो देश राष्ट्रियता, सम्प्रभुता, अखण्डता बाँचिरहोस्, यो नागरिकता विधेयक नेपाली जनतालाई मान्य छैन, यसको अन्त्य हुनुपर्छ। हामीले यो भनेर ज्ञापन पत्र पठाएपछि हिजो राष्ट्रपतिजीले हाम्रो कुरालाई सम्बोधन गर्नुभयो। म चाहिँ आई एम भेरी प्राउड अफ द्याट। र उहाँले 9वटा प्रश्न जिज्ञासा यो ठगबन्धनलाई राख्नु भएको छ। अनि भन्दछन् केपी ओलीले अध्यादेश ल्यायो, खुरुक्क गरे, यसले विधेयक ल्यायो, के गर्यो, त्यो पनि तपाईहरुको कुरा छ भने सोध्नुस्, म तयार छु त्यसको लागि पनि। राष्ट्रपतिजीले 1 नम्बरमा के सोध्नुभयो भने नागरिकता कानुन बनाउँदा ऐतिहासिक पक्षहरूको समग्र अध्ययन गर्न आवश्यक रहेको,
यिनै पुष्पकमल दाहाल र बाबुराम भट्टराई होइनन् सन् 50 को सन्धि खारेज गर्नुपर्छ, भारतसँगको ब्रिटिस आर्मी बन्द गर्नुपर्छ भनेर शेरबहादुर देउवालाई ज्ञापन बुझाउने? आज सन् 50 को सन्धिले नेपाली जनतालाई इन्डियनहरूको भेडागोठाला बनाइराखेको कुरामा त अहिले त फेरि प्रचण्ड र बाबुराम मिलेर त यो नागरिकता विधेयकमा त दिल्ली गएर प्रचण्ड आउने बित्तिकै बाबुराम पनि ती खुट्टा ढोक्न गए। हेरिएन कस्तो रहेछ? त्यसैले राष्ट्रपतिजीले भन्नुभयो नागरिकता कानुन बनाउँदा ऐतिहासिक पक्षहरूको ध्यान दिनुहोस्, सन् 50 को सन्धिलाई ध्यान दिनुहोस् भने। त्यसैले नागरिकताका सिद्धान्तहरूको स्पष्टता, रोटी र बेटी आदि इत्यादि कोनी के हाम्रो एकताको भन्नुहुन्छ, के क्यानाडा र अमेरिकाको सिमाना जोडिया छैन? अनि अमेरिकामा बस्ने क्रिस्चियन र क्यानाडामा बस्ने क्रिस्चियनको रोटी बेटीको सम्बन्ध छैन? संसारमा क्रिस्चियन भएका कारणले एउटा क्रिस्चियन अर्को क्रिस्चियनको देशमा गयो भने नागरिकता पाइहाल्छ? उपेन्द्र यादवले भन्दैमा हुन्छ? राजेन्द्र महतोको नागरिकता बाबुको भन्दा छोराको नागरिकता पुरानो छैन? अनि त्यो कुरा नेपाली जनता समक्ष लिएर जानलाई किन तिमीहरू तयार छैनौ? धेरै गर्दा गर्दै हुन त कुरा लामो नै भइसक्यो। धेरै म अहिलेलाई निवेदन गर्न चाहन्न, मैले यति नै निवेदन गरेँ। फेरि पनि मैले भनेको छु, आम नेपाली जनतालाई सुसूचित गर्ने जिम्मेवारीमा रहेको आम सञ्चारले नेपाली जनताप्रतिको दायित्वलाई निर्वाह गर्नका लागि पनि यो संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाले गरेको यो साक्षात्कारलाई नेपाली जनता समक्ष सुसूचित गराइदिनका लागि तपाईहरूको क्रियाशील सहभागिता छ भन्ने अपेक्षा गर्छु। र कुनै प्रश्नहरू भए भने र तिनीहरू तपाईहरूको जिज्ञासालाई मैले शान्त गर्ने अवसर पाएँ भने म आफूलाई धन्य ठान्छु। धन्यवाद। मिति 2079 4/6 गतेका दिन द्रुत मार्ग विधि अपनाउँदै, अब यहाँ अहिले गर्दा गर्दै प्रब्लम के छ भने यो फास्ट ट्र्याक भन्यो भने सबैले बुझ्छन्, द्रुत मार्ग भन्यो भने कोही पनि बुझ्दैन। त्यो बच्चाले मम्मी आमा भनेको के हो भनेर सोध्ने समय छ कि हामी त्यो युगमा छौँ। त्यसैले द्रुत मार्ग भनेको फास्ट ट्र्याक। जसरी विधेयक पास गर्नका लागि संसदका संसदीय समितिहरूमा छलफल हुनु पर्थ्यो, त्यसमा पक्ष विपक्ष हुन्थ्यो होला, अनि प्रतिनिधि सभामा आउँथ्यो होला, त्यसमा वाद विवाद हुन्थ्यो होला, तर त्यो सबै केही गरिएन। एकैचोटि फास्ट ट्र्याक भनियो। तत्काल उपस्थित रहेका प्रतिनिधि सभाका सदस्यहरूको बहुमतले 46 जनाको उपस्थितिले 275 को पार्लियामेन्टबाट यो विधेयक पास भएर गयो। यो आफैमा एउटा आश्चर्यजनक विषय हो। र अब नागरिकताको विषय के हो भन्ने कुराको बारेमा फेरि कुरा राख्नु पर्यो भने अरू धेरै समय खर्च गर्न म चाहन्न, तर त्यो पनि प्रश्न उठ्यो भने त्यसलाई सम्बोधन गरौँला। द्रुत मार्ग विधि अपनाउँदै नेपाल नागरिकता ऐन 2063 लाई संशोधन गर्न वाञ्छनीय भएकोले भन्दै राष्ट्रको सम्प्रभुतासँग अन्योन्याश्रित सम्बन्ध राख्ने नागरिकता जस्तो राष्ट्रिय पहिचानलाई विदेशीले सजिलै प्राप्त गर्ने हतियारका रूपमा प्रस्तुत गरेको छ। नागरिकता भनेको तपाईको राष्ट्रियताको पहिचान हो। तपाईँ युरोप अमेरिका संसार जहाँ जानुस्, पहिले तपाईले को हो भन्दा म नेपाली भन्नुहुन्छ। त्यो नेपाली कसरी हुनुभयो? त्यो नेपाली नागरिकताको प्रमाणपत्र पाएर नेपाली हुनुभयो। त्यसैले त्यत्रो राष्ट्रिय पहिचानको विषयलाई हल्का रूपमा लिने काम भयो भन्ने संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाको कथन हो। सर्वप्रथम यो देशमा जतिपटक राजनीतिक परिवर्तन हुने गर्छ तब नागरिकता माथि नै प्रहार हुन्छ। नेपालको संविधान 2019 जारी हुँदा यसको धारा 7 मा नेपालमा स्थायी वासस्थान भएको देखाएको प्रत्येक व्यक्ति यो संविधान प्रारम्भ हुँदाका बखत नेपालको नागरिक ठहर्नेछ भन्दै नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध राख्ने विदेशी नारीले
विदेशको नागरिकता त्याग्नुपर्ने व्यवस्था गरिएको पाइन्छ 2019 को संविधानमा। र 2019 को संविधानले के भन्यो भने यो संविधान जारी हुँदाका बखतको नेपाली भनियो। अब त्यसरी नै नेपालको संविधान त फेरि 2047 सालमा त परिवर्तन भयो, राजनीतिक आन्दोलन भयो, आदि इत्यादि भयो। अब पञ्चायती व्यवस्था आदि इत्यादि फेरि त्यो अर्को पोलिटिकल पार्ट होला, त्यसमा नजाउँ। त्यसरी नै नेपाल अधिराज्यको संविधान 2047 जारी हुँदा यसको धारा 8 मा नेपालमा स्थायी बसोबास भएका देहाएका व्यक्तिहरू यो संविधान प्रारम्भ हुँदाका बखत नेपालका नागरिक ठहर्नेछन् भन्दै नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध भएकी विदेशी महिलाले विदेशको नागरिकता त्याग्ने कारबाही चलाएपछि र नेपालको नागरिकता त्यागी विदेश गएका व्यक्तिले विदेशको नागरिकता त्यागेपछि नेपालको नागरिकता प्राप्त गर्न सक्नेछ भन्ने व्यवस्था गरेको पाइन्छ। 19 को संविधानको व्यवस्था पनि मैले निवेदन गरेँ, 47 को पनि निवेदन गरेँ। अब फेरि 2063 मा अन्तरिम संविधान बन्यो। त्यसको धारा 8 मा के लेखा रहेछ भने यो संविधान प्रारम्भ हुँदाका बखत नेपालको नागरिकता प्राप्त गरेको र यस भाग बमोजिम नागरिकता प्राप्त गर्न योग्य व्यक्तिहरू नेपालका नागरिक हुनेछन् भन्दै धारा 8 को 5 को तर भन्ने प्रावधानमा यस व्यवस्था अन्तर्गत नागरिकता प्राप्त गर्न प्रचलित कानुनमा व्यवस्था भए बमोजिम एक पटकको लागि तोकिएको अवधिभित्र निवेदन दिइसकेको हुनुपर्नेछ भनेर नागरिकता बाँड्नका लागि निवेदन दिने काम देशमा मात्रै होइन फारबिसगञ्ज रक्सौलसम्म पनि पुग्यो। निवेदन दियो कि नागरिकता पाइहाल्ने भन्दै उपधारा 6 मा नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेकी विदेशी महिलाले चाहेमा प्रचलित कानुन बमोजिम अङ्गीकृत नेपाली नागरिकता लिन सक्नेछ भन्ने उल्लेख गरेको पाइन्छ। त्यस्तै मैले 2063 को संवैधानिक व्यवस्था निवेदन गरेँ, 19 को पनि निवेदन गरेँ, 47 को पनि गरेँ। तर अहिलेको संविधानमा नेपालको संविधान 2072 लेखा छैन। तपाईहरुले कति याद गर्नुभएको छ मलाई थाहा छैन। तर यो नेपालको संविधान जुन अहिले कायम छ त्यसको धारा 11 मा यो संविधान प्रारम्भ हुँदाका बखत नेपालको नागरिकता प्राप्त गरेका र यस भाग बमोजिम नागरिकता प्राप्त गर्न योग्य व्यक्तिहरू नेपालको नागरिक हुनेछन् भन्दै उपधारा 6 मा नेपाली नागरिकसँग वैवाहिक सम्बन्ध कायम गरेकी विदेशी महिलाले चाहेमा संघीय कानुन बमोजिम नेपालको अङ्गीकृत नागरिकता लिन सक्नेछ भन्ने उल्लेख भएको पाइन्छ। चारवटा संविधानले के भन्यो भने यो संविधान जारी हुँदा भनेपछि नेपालमा कतिवटा संविधान कहिले कहिलेसम्म जारी हुन्छन् भन्ने ठेगान छ। अब फेरि यो संघीय लोकतान्त्रिक गणतन्त्र नै चाहिँदैन भन्ने पनि राजनीतिक दल छन्, नारा छन्, आवाज छन्। हामी जस्ता मान्छेहरू नै यो राज्य व्यवस्थाको प्रतिकूलतामा आफ्नो धारणा राख्छौँ। त्यसैले भोलि फेरि परिवर्तन हुन्छ अनि फेरि यो संविधान प्रारम्भ हुँदाका बखत भनेपछि यसरी हरेक राजनीतिक परिवर्तन पश्चात नेपाली नागरिकताको विषयलाई नै सर्वसुलभ बनाउने क्रिया किन गरिन्छ? जनतालाई राजनीतिक अधिकार चाहियो, आर्थिक अधिकार चाहियो, राज्य प्रणाली बदल्नु पर्यो, हाम्रो सभ्यता संस्कृतिलाई सम्बोधन गर्नु पर्यो, ठीक छ। तर नागरिकतै दिने कुरामा किन पटक पटक? र आन्दोलनमा 62-63 को आन्दोलनमा ढुङ्गा हान्दाखेरि नागरिक त मलाई दे भनेर ढुङ्गा हानेको थियो, थिएन? कहिले नागरिकताको बारेमा आन्दोलन भएन? अब एउटा संविधानले यो संविधान निर्माण हुँदाको बखत कायम रहेको नेपाली नागरिकताको निरन्तरता नै नेपालको नागरिक हुने स्थायी आधार किन हुन सक्दैन? 2019 मा हामीले संविधान जारी गर्दा यो संविधान प्रारम्भ भएपछि भनेको त्यतिखेरदेखि नेपालका नागरिक भएका मान्छेहरू
तिनीहरूकै घर परिवार, छोरा छोरी, ज्वाइँ, लोग्ने स्वास्नी, नाति पनाति खनाति तिनै नेपालको निरन्तर नागरिक होइन? अब फेरि तपाईँले नयाँ किन ल्याउनु पर्यो? 19 सालमा संविधान आउँदा पनि यो संविधान लागू हुँदाका बखत भन्ने, अनि 72 सालमा फेरि संविधान आउँछ, अनि फेरि यो संविधान लागू हुँदाका बखत भनिने गर्दा सम्वत 2019 सालदेखि सम्वत 2072 सालसम्मको 53 वर्षको अन्तरालमा कति विदेशीले नागरिकता पाए हिसाब छ? 53 वर्षसम्म तपाईँ भनिराख्नुहुन्छ यो संविधान जारी भएपछि के भने आयो? कसको लागि बनाएको यो? अनि नागरिकता जस्तो संवेदनशील विषयलाई किन निश्चित आधार वर्षमा निर्धारण गर्न नसकेको? के कारण? के हाम्रा राजनीतिक आन्दोलनहरू अन्य कुनै शक्तिको आड बलमा हुन्छन् र आन्दोलनपछि नागरिकता प्रावधान जोडेर खुकुलो पार्दै सन् 1950 को नेपाल भारत मैत्री तथा शान्ति सन्धि तपाईहरुले कति हेर्नु भएको छ कि छैन, तर म अपेक्षा गर्छु देशको आम सञ्चारले हेर्या होला। आन्दोलनपछि नागरिकताका प्रावधान जोडेर खुकुलो पार्दै सन् 50 को भारत नेपाल मैत्री तथा शान्ति सन्धिको दफा 6 ले त्यसले के व्यवस्था गरेको छ? भारत र नेपालको छिमेकी मैत्री भावको प्रतीक स्वरूप दुवै सरकारले आफ्नो राज्य क्षेत्रमा रहेको आदर्श सरकारका रैतीलाई आफ्ना मुलुकको औद्योगिक र आर्थिक विकास र त्यस्तो विकास सम्बन्धी रियायत र ठेक्काहरूमा भाग लिनलाई राष्ट्रिय व्यवहार दिन कबुल गर्छ। नेपाल सरकार भारतीयहरूलाई नेपाली सरहको व्यवहार गर्न कबुल गर्छ भनेर लेखेको छ। त्यति मात्रै होइन, अनि त्यो व्यवस्थाले नेपाललाई भारतको आर्थिक उपनिवेश बनाएको भन्ने कुरा प्रस्तुत हुँदैन, प्रश्न हुँदैन। त्यति मात्रै होइन, अब यसको धारा 7, यसैगरी धारा 7 लाई हेर्दा नेपाल सरकारले भारतीय राज्य क्षेत्रमा बस्ने सबै भारतीयलाई, फेरि म दोहोर्याएर भन्दैछु है, तपाईहरुलाई कति कन्सर्न छ कि छैन, नेपाल सरकारले भारतीय राज्य क्षेत्रमा बस्ने सबै भारतीयलाई निवास, सम्पत्तिको भोग, व्यापार वाणिज्यमा भाग लिन, विशेषाधिकारका विषयमा नेपाली सरह समान व्यवहार गर्न कबुल गर्दछ। भारतीयलाई तपाईले नेपालमा घर जग्गा जमिन स्थायी बसोबास गर्न सम्पूर्ण कुरा गर्न दिनु पर्यो र उनीहरूलाई विशेषाधिकार दिन्छु भनेर नेपाल सरकारले कबुल गरेर सही गरे। हालाकि सन् 50 को सन्धिमा तत्कालीन सरकार प्रमुख राष्ट्र प्रमुखहरूको सही छैन, त्यो आफ्नो ठाउँमा होला, तर त्यो सन्धिमा यो व्यवस्था छ भन्ने कबुल गर्दछन् भन्ने व्यवस्था बमोजिम यो मिति 2079 श्रावण 6 गते प्रतिनिधि सभाबाट र 12 गते फास्ट ट्र्याकबाट अपर हाउसबाट पारित नागरिकता विधेयकले सम्पूर्ण नेपालीलाई सन् 1950 को सन्धिको दफा 6-7 लाई कार्यान्वयन गर्दै नेपाल भित्रै नेपाली हराउने व्यवस्था गरे त होइन यो तपाईले?